सहकारी एकीकरण समझदारी पत्र लोकतन्त्र र खुला वातावरणको अवसरलाई उपयोग गर्दै समुदायका व्यक्तिहरूबीच आपसी सम्बन्ध विकास गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि सहकारी अभियानमा सहभागी हुने उद्देश्यका साथ स्थापित भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित चितवन सामुदायिक बचत ऋण सहकारी संस्था लिमिटेड र वडा नम्बर 12 स्थित भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड दुवै विभिन्न आरोह अवरोहहरू पार गर्दै सफलतापूर्वक सञ्चालनमा रहेका संस्थाहरूको वर्तमान परिप्रेक्ष्यमा संस्थाको प्रकृति, कार्यशैली र लक्षित क्षेत्र एकै प्रकारको भएकाले सहकारीको माध्यमबाट सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि सहकारीहरूबीच एकीकरण अभियानलाई नै एक सशक्त माध्यमको रूपमा लिई एकीकृत भई कार्यक्रम सञ्चालन गर्दा दिगो विकास लक्ष्य प्राप्तिका लागि सुदृढ र समृद्ध सहकारी नै प्रभावकारी हुने देखिएकोले र सहकारीको जननी जिल्ला चितवनमा सहकारीको साखलाई उच्च राखी सहकारी पर्यटकीय गन्तव्य स्थल बनाउने ध्येयका साथ हाल यी दुई सहकारीहरूको एकीकरणको अपरिहार्यतालाई मनन गरी संस्था एकीकरण कार्यविधि अनुसार साझा सहमति गर्ने गरी आज यी दुई संस्थाहरूको बीचमा एकीकरण गर्ने सैद्धान्तिक सहमति पत्र तयार एवं सही छाप गरी एक आपसमा लियौँ एकीकरण सफलताका शुभकामना भन्ने बेहोरा सहित यो पत्र तयार भएको छ र यसमा दुईजना प्रबुद्ध सहकारीका व्यक्तित्वहरूले सिग्नेचर गर्नुभएको छ। ऋषिराम देवकोटा संयोजक चितवन सामुदायिक शाखा भरतपुर 10 चितवन, त्यसै गरी अर्जुन प्रसाद खनाल अध्यक्ष भरतपुर जनसेवा शाखा भरतपुर 12 चितवन। साह्रै हर्षोल्लासको समय हो। उपस्थित भएर यो खुसीको क्षणमा उपस्थित भएर यो समझदारी पत्रलाई साथसाथ गर्दै हुने सम्पूर्ण महानुभावहरू र यसको साक्षी रहिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक धन्यवाद दिँदै सबैलाई आफ्नो स्थान ग्रहण गरिदिन अनुरोध। ऋषिराम देवकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका भरोसाका केन्द्र माननीय घनश्याम दाहालज्यू, कृषि शिक्षा तथा स्वास्थ्य समितिका सभापति प्रदेश नम्बर 3 नम्बर बागमती, मञ्चासीन मेरा सम्पूर्ण सहकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनप्रतिनिधि साथीहरू, यो ठुलो मास एउटा समारोहका बीच धेरै दाजुभाइ दिदीबहिनीहरू सहभागी भएर साँची बसेर यो एकीकरणको अभियानलाई सफल बनाउन आजको अधिवेशनमा सहभागी हुनुका सम्पूर्ण सभासदहरू, पत्रकार साथीहरू सबैमा दिवाकारी नमस्कार। तपाईँहरूलाई लाग्छ होला यो अरुण पीडित भण्डारी जहिले पनि कार्यक्रममा आउँछ बोल्न हतारो गर्छ, यो सत्यता हो। आज हामी भरतपुर महानगरपालिकाको 24 कोठीमा 65 फिट अग्लो एउटा नेपालको झन्डा झण्डोत्तोलन गर्दैछौँ। त्यो कार्यक्रमको सबै व्यवस्थापन मिलाउनु पर्ने एउटा हेल्प फर ह्याप्पिनेस भन्ने एउटा संस्था छ, त्यसले त्यसको अरू जुटाउने कामहरू गरेको छ। मेयर साहब, उपमेयर साहबहरू, अरू मान्यज्यूहरूलाई पनि हामीले चाहिँ नि भनेका थियौँ र समयको पाबन्दीले गर्दा मैले नै त्यसको त्यहाँ व्यवस्थापन मिलाउनु पर्ने हुनाले मैले हतारो गरेको। सर्वप्रथम त मैले यो यहाँहरूको बिचमा जानकारी गराएँ। आज शहीद दिवस, सायद हामी पनि शहीद हुनबाट बचेका हौँ। 62-63 को आन्दोलन होस्, हिजोको जनयुद्धको बेलामा होस्, हामी पनि ती बन्दुकका नालहरूलाई आकाशतिर फर्काएर आफूलाई जोगाएका। जे होस्, जसले गणतन्त्र स्थापना गर्नको लागि, नेपाली जनताको हक हित स्थापना गर्नको लागि लडेर शहादत प्राप्त गर्नुभयो, हिजोको धर्मराज लगायतका 4 शहीददेखि लिएर हालसम्मका सबै शहीदहरूलाई म व्यक्तिगत तर्फबाट र भरतपुर महानगरपालिकाको तर्फबाट म स्मरण गर्न चाहन्छु, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामी 7वटा नदी मिलेर सप्तगण्डकी बनेको छ। ती नदीहरू सेती, मादी, त्रिशुली, कालीगण्डकी, दरौदी, मर्स्याङ्गी र बुढी गण्डकी।
सात नदी बनेर मिलेर एउटा बलियो सशक्त कालीगण्डकी बनेको छ, सप्तगण्डकी बनेको छ। त्यसै जस्तो आज तमाम साकोसहरू मिलेर एउटा एकीकृत साकोस बन्न गइरहेको छ, जो अत्यन्त सक्षम छ। धेरै चिजहरूलाई, गलत चिजहरूलाई बढार्न सक्ने क्षमता त्यो सप्तगण्डकीले राख्नेछ। कि तपाईँ हामीले मेहनतका साथ बनाएको यो एकीकृत साकोस सहकारी अत्यन्तै मजबुत ढङ्गले, क्षमतावान ढङ्गले, सबैका समस्याहरूलाई समाधान गर्ने ढङ्गले अझ वरिपरि रहेका अरू तमाम सहकारीहरूलाई एकीकरण गर्दै मजबुत, बलियो, स्थिर र सबैलाई भलो गर्ने सहकारीको निर्माण हुनेछ भन्ने कुरा मैले व्यक्तिगत रूपमा यहाँको बिचमा विश्वास गर्न चाहे। विभिन्न चरणले 6 महिना 8 महिना 6 महिना 8 महिना गाग्रीहरू फेर्दै, तामाका गाग्रीहरू फेर्दै र ती गाग्रीहरूमा पुनः जल भर्दै एकीकरणको अभियान जुन चलाइएको छ अत्यन्तै सराहनीय छ। यसको लागि यहाँले एकपटक राम्रोसँग आयोजकहरूलाई ताली पिटेर सम्मान गरिदिनु नहुन्छ। सहकारी प्रविधि मैत्री हुँदै गएमा हामी जस्तो युवाहरूलाई धेरै उपयोगी हुनेछ भन्ने पनि मेरो भावना छ। अन्तमा यस प्रथम साधारण सभाको पुनः सफलताको कामना गर्दै आगामी कार्यकालको लागि सफल नेतृत्वको चयन होस् भन्ने भाव राख्दै मेरा शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी। शहीद सप्ताहको अन्तरमा रहेर हामीले यो कार्यक्रम सम्पन्न गरिरहँदा सहकारी आन्दोलन लगायत हाम्रो राज्यलाई यो अवस्थासम्म ल्याउनको निम्ति आफ्नो आफ्नो ठाउँबाट योगदान पुर्याउनु हुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त पनि गर्न चाहन्छु। हामी सबैले विभिन्न सहकारीमा रहेर सदस्य रहेर काम गऱ्यौँ। त्यही अनुसार म पनि एउटा सहकारीको संस्थापक सदस्य रहेर काम गरेँ र त्यहाँ रहँदा जुन उद्देश्यका साथ सहकारीमा प्रवेश गरियो त्यहाँ बसेर ऋण लिनेदेखि लिएर सबै चिज गर्दा सानो पुँजी भएको कारणले सबै समस्याहरू सहकारीबाट समाधान हुन सकेनन् र हामी जस्तै शेर सदस्यहरू विभिन्न ब्याङ्कहरूमा गएर ऋण लिनुपर्ने अवस्थाहरू सिर्जना भइ नै रहे। हामी सहकारीको सदस्य हुँदाहुँदै पनि र यी विभिन्न समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सानो सहकारीमा रहेको सहकारीले मात्रै यो समस्याको समाधान गर्न सक्दैन भन्ने मनसायले जुन एकताको प्रयास 4-5 वर्षदेखि भइरहेको थियो र एकताको प्रयास अहिले आएर जहाँसम्म लाग्छ साकार भइरहेको छ। जुन एकताको कारणले अब हामी एउटा ठुलो संस्थाको सदस्य बन्न त पुगेका छौँ र यस संस्थाको शेर सदस्य बनिसकेपछि ठुलो संस्थाका सदस्य त भयौँ भन्दा त हामीलाई हिजो एउटा सानो सहकारीको थियौँ, संस्थाको थियौँ, आज ठुलो भयौँ। तर अब हामीले यहाँबाट पाउने सेवा सुविधादेखि लिएर हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य सबै चिजलाई हेर्नुपर्ने हुन्छ। हामी शेर सदस्यहरूले अब हामीले गर्ने सबै खाले कारोबार यो सहकारीमा हुन्छ भने यो एकीकृत हुन गइरहेको सहकारीमा ती कारोबार गर्न सम्भावना छ भने सबैले यसमा नै कारोबार गरौँ। जब हामीले यसमा कारोबार गर्छौँ तब यसको पनि उन्नति हुन्छ र यसबाट आउने फाइदा पनि हामी सबै शेर सदस्यहरूले लिन पाउँछौँ। किनकि हामी कति जागिर खाने, धेरै त मलाई लाग्छ जागिर खाने नै हुनुहुन्छ। म त किसान हो है, म खेतीपाती गर्छु र जागिर खानेहरूले आफ्नो तलब यही सहकारीमा जम्मा गरेर चाहिँदा निकालेर खर्च गर्ने गर्नुभयो भने यो सहकारीको पनि उन्नति हुन्छ। मैले चाहिँ त्यही गर्ने गरेको छु। मैले जति पनि कारोबार गरेको छु सायद मेरो ब्याङ्कमा खातै छैन भन्दा नि हुन्छ, छन त छ, फेरि झुट हुन्छ छैन भन्दा, तर नामको मात्रै खाता छ। सबै कारोबार, मेरो आर्थिक कारोबार सबै यही सहकारीबाट मैले गर्ने गरेको छु। त्यसैले यहाँहरूलाई पनि मैले त्यो अनुरोध गर्न चाहे, यहाँहरूको सबै खालका कारोबारहरू हाम्रो यही सहकारीबाट गर्नुहोस्। त्यो भयो भने
हामी सबैको उन्नति हुन्छ र यस सहकारीको पनि उन्नति हुन्छ। चितवन र कलश पशु सहकारी संस्था साथै एकीकृत सामुदायिक साकोस मिली 3वटै संस्थाको सार्वजनिक नामावली परिवर्तन भई 2077 साल पौष 27 गतेबाट विधिवत दर्ता प्रमाणपत्र प्राप्त गरी 3वटै संस्था एउटै भएको अवस्थामा हामी सबै खुसी हुनु स्वाभाविकै हो, किनकि ठुला वित्तीय संस्था पनि एकीकरण गर्दै एक आपसमा मिलेर अगाडि बढिरहेको अवस्था छँदैछ। हुन त पहिले एउटा नारा थियो टोलटोलमा सहकारी घरमा भगारी, तर आज अलिक फरक छ। नेपाल सरकारको नीति विधि अनुसार एक व्यक्ति एक संस्था भनेर बजारमा व्यापक हल्ला गराइएको र त्यसको नकारात्मक प्रभाव पारियो। तर आज त्यस विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको र उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको भन्ने बुझिन्छ। तर ब्याङ्कको खाता जुनसुकै पेमेन्ट पनि खोल्न सक्ने, तर सहकारीमा संस्था लिई बचत गर्ने के बाधा भने यस विषयमा हामीले के बुझ्नुपर्छ भने यो न्यायोचित छैन, किनकि हामी धेरैजसो विभिन्न संस्थामा बचत गर्ने गरेका छौँ। त्यसैले एउटै मात्र संस्थामा बस्नुपर्छ भन्ने मानसिकतालाई त्याग्नु जरुरी ठानेको छु। अध्यक्ष महोदय, आवश्यक केही सदस्यको जिज्ञासा र सुझावको बारेमा केही कुरा राख्न चाहन्छु। म मैले यो आज यहाँ राख्दा पनि हुने हो। हामीले संस्था स्थापना कालदेखि नै आफ्ना शेष सदस्यहरूलाई जनजमानी सहमतिमा बिना जित्तो ऋण लगानी गर्दै आएको अवस्था थियो। त्यसैले त्यस्तो नै मागेर रूपमा पाल्नमा गर्नुपर्छ भन्ने ऋण लगानी गर्नु यस संस्थाको नीतिमा उल्लेख नभएको र हामीले गर्दै आएको विषयकर्ताको चाहना मुद्दा आफ्नो बचत रकमबाट ऋण लिनुपर्ने, संस्थाले अत्यावश्यक परेको अवस्थामा बिना जित्तो केही ऋण उपलब्ध गराउनुपर्ने भन्ने गरेको र त्यस्तो व्यवस्था नभएकोले सदस्यको मनोबल वृद्धिका लागि केही मात्र भए पनि त्यस्तो व्यवस्था होस् भन्ने गुनासो छ। यस विषयमा आज निर्वाचित हुने सक्षम कार्य समितिले विचार विमर्श छलफल गरी नीति ल्याउनेछ भन्ने सोचेको छु। अध्यक्ष महोदय, भोलिका दिनमा संस्था जीवन विकासका पक्षमा सक्रिय भएर कार्य गरियोस्, ठुलो उद्योग कल कारखाना लगानी होस्, सहकारी विकास ब्याङ्क खोली हाम्रा शेष सदस्यको जीवनस्तर उच्च बनाउन आम्दानीका स्रोतको सिर्जना गर्नुपर्नेछ भन्ने गरिराखेको छु। सञ्चालन समिति भनेको केवल संस्थाको सञ्चालन मात्र नभई आम शेष सदस्यले विश्वास गरी दिएको जिम्मेवारी वहन गर्ने प्रतिबद्धता बोकेको टिम हो। संस्था सञ्चालन प्रक्रिया मूलत कर्मचारीको हाल हुने गरी, त्यसैले कर्मचारी सक्षम, इमान्दार, नैतिकवान साथै मेहनती हुनुपर्छ भन्ने प्रत्येक शेष सदस्यको भनाइ हो र प्रत्येक शेष सदस्यको वञ्चित र भेदभाव रहित निष्पक्ष सेवा प्रदान गर्नुभएको खण्डमा संस्थाप्रति सबैको विश्वास बढ्नेछ र संस्था विकास कर्मठ हुनेछ। सञ्चालक होस् वा कर्मचारी सबैले हटी भरिती छ भने पनि त्यसलाई त्याग्नु पर्ने हुन्छ। त्यो सहकारीको नियम नै हो भन्न चाहन्छु। अन्तमा विभिन्न किसिमका छलफल र निर्णय गर्दै एकीकरणलाई सफल पार्न सहयोग पुर्याउनु हुने कार्यदलका सबै जिम्मेवारी सम्हालेका 3वटै संस्थाका कर्मचारी सबैलाई धन्यवाद दिन चाहन्छु। अब बन्ने कार्य समितिलाई पूर्ण सफलताको कामना गर्दै मेरो 2 शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण शेयर धनी महानुभावहरू, पर्यवेक्षक मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम त 3वटा सहकारी साबी कलश, एकीकृत सामुदायिक, एकीकृत चितवन मिलेर पौषको 18 गते जस्तो लाग्छ मलाई हामीले प्रस्तावित 18 जस्तो लाग्छ मलाई चितवन सामुदायिकको एकता घोषणा सभा गरेका थियौँ। यति छोटो समयमा नै फेरि प्रथम सार सभा स्वीकृति लिएर आएर मलाई लाग्छ पौष 27 गते होला स्वीकृति प्राप्त भएको।
एकताकै दिनमा उहाँहरूले जुन एकताको चाहिँ स्वीकृति प्राप्त गरेर यति छोटो समयमा साधारण सभा गर्न सम्पन्न हुनुभयो। म आयोजक मित्रहरूलाई, तदर्थ समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। नयाँ बनेको अब स्वीकृति प्राप्त गरेको हामीले चितवन सामुदायिकको सफलताको शुभकामना पनि दिन चाहन्छु। यही क्रममा आज हामी अर्को एउटा खुसीको खबर पनि हामीले हाम्रो अगाडि देख्यौँ कि भरतपुर जनसेवा साकोच र अहिले चितवन सामुदायिक साकोचको बिचमा सैद्धान्तिक सहमति भएको छ। आज माघ 16 शहीद दिवसको दिन देशका निमित्त बलिदान गर्ने महान शहीदहरूप्रति सम्झिने र श्रद्धा सुमन गर्ने दिन म श्रद्धा सुमन गर्न चाहन्छु। र आजको दिनमा गरिएका बाचाहरू र आजको दिनमा हामीले गरेका सङ्कल्पहरू यो पुरा हुन्छ र यो भन्ने कुरा म विश्वासका साथ भन्न चाहन्छु। र यहाँ जे हस्ताक्षर साटासाट भएको छ यसलाई हामीले अब छोटै समयमा यसलाई फेरि मूर्त रूप दिएर अर्को प्रथम साधारण सभा गर्नलाई हामी आतुर हुनेछौँ। म यसका निमित्त पनि सफलताको शुभकामना दिन चाहन्छु। अब बन्ने समितिले यसमा भरमजबुत प्रयास गर्नेछ भन्ने कुराहरू म सफलताको शुभकामना दिन चाहन्छु। सहकारी अभियानको क्रममा हामी पहिला 39,000, 40,000, 36,000, 34,000 भन्दै आयौँ। अहिले पछिल्लो तथ्याङ्कले झन्डै 29-30,000 को हाराहारीमा जुन सहकारीहरू छन् त्यो सहकारी मध्ये पनि यो बागमती प्रदेश यस्तो हो, यो देशको सबैभन्दा धेरै सहकारीहरूको केन्द्रीकृत भएको प्रदेश पनि हो। हामी अहिले 29,814 सहकारी मध्ये झन्डै 10,418 त बागमतीमै छन्। 73 लाख सदस्य मध्ये झन्डै 27 लाख सदस्य बागमतीमै छन्। त्यस्तै 94 अरबको चाहिँ हाम्रो यो जुन शेयर पुँजी हो त्यो मध्ये 51 अरब त बागमती प्रदेशमै छ। त्यस्तै झन्डै 4 खरब को 77 अरबको जुन एउटा बचत सङ्कलन छ त्यो बचत मध्ये झन्डै 2 खरब भन्दा बढी यही बागमतीमा छ। त्यस्तै गरेर 4 खरब 26 अरब बराबरको लगानी मध्ये झन्डै 2 खरब अथवा 1 अरब 79 करोड 79 अरब यही बागमतीमा छ। यसैले म हाम्रो आजको प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु। उहाँ योसँग सम्बन्धित पनि हुनुहुन्छ, हामीलाई सहयोग पनि गर्नुभएको छ। र सहकारी भनेको वास्तवमा सहकारी हामी राज्यले चाहिँ भन्ने गरेको छ 3 खम्बे अर्थनीति अन्तर्गत निजी, सरकारी र सहकारी। तर सहकारीलाई जति त्यो जुन खम्बा हो त्यो खम्बालाई जति संरक्षण दिनुपर्ने हो त्यो पुगेको छैन। मैले पटक पटक अरूमा पनि भन्ने गरेको छु, सरकारको ध्यान त्यहाँ गएको छैन, पोलिसी मेकरको त्यहाँ ध्यान गएको छैन। त्यसले गर्दा त्यहाँ ध्यान जाओस्। यति ठुलो अर्थव्यवस्था ओगटेको एउटा क्षेत्र यो अहिले पनि स्याडोमा छ, अहिले पनि यसको चाहिँ पछाडि परेको छ, यसलाई चाहिँ ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले हामीले बैंकिङ क्षेत्रको हामीले निक्षेप हेर्ने हो भने 42 खरब चान्चुनको चाहिँ हिजोसम्मको एउटा निक्षेपको स्थिति छ भने 42 खरबमा झन्डै 5 खरब त यसको रहेछ भनेपछि त देशको आर्थिक पुँजी परिचालन गर्ने मध्येको 25% को ओगटेको यत्रो ठुलो पुँजीलाई हामीले यसलाई व्यवस्थित गर्न जरुरी छ। यसतर्फ नियामक निकायहरूको र पोलिसी मेकरहरूको ध्यान जाओस् म अनुरोध गर्न चाहन्छु। एकीकरण गर्ने जुन पहिला 48 साल पछाडि त्यति बेला सहकारी एउटा विस्तारित रूपमा बढ्यो, जति सक्दो सहकारी खोल भन्ने अभियान चल्यो र पछि गइसकेपछि यो एक किसिमको अस्तव्यस्त जस्तो भयो। हरेक परिवारका सहकारी, हरेक समुदायका सहकारी, हरेक क्षेत्रको सहकारी, तर त्यो सहकारीभित्र धेरै विकृतिहरू देखा पर्न थाले। यहाँ 10औं अरबको चाहिँ तपाईँको हिजनामिनाहरू देखिन थाले। त्यसले गर्दा यसलाई नियमित गर्न सकिएन, यसलाई अनुगमन गर्न सकिएन, यसलाई व्यवस्थित गर्न सकिएन। त्यसले गर्दा र सानो पुँजी भएर ठुलो पुँजीहरू चाहिँ हामीले परिचालन गर्न सकिएन। सहकारीको नाममा सामान्य 200-400 रुपियाँ दाम जम्मा गरेर 200-400 रुपियाँ दाम लिने भयो। यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले जुन एकीकरणको अभियान सुरु भएको छ, राज्यले गरेको छ, त्यो अन्तर्गत अहिले हामी विशेष गरी अनुगमन गर्न सहजका लागि प्रविधि मैत्री
हामी अहिले एउटा सानो नानीले भनेर जानुभयो युवाहरूलाई यदि प्रविधि मैत्री बनाउने हो भने आकर्षित हुन सक्छ भन्ने कुराहरू पक्कै हो। अहिलेको युगमा हामी प्रविधि मैत्री हुनैपर्छ र म अब बन्ने समितिलाई कमसेकम यो चितवन सामुदायिक शाखाहरूले एउटा दुईटा प्रविधि ल हामी यो सदस्यसँग प्रत्यक्ष जोडिने खाले कुराहरू हामीले यो गरे भनेर सन्देश दिन छोटै समयमा सकोस् म शुभकामना दिन चाहन्छु। सहकारी संस्था पनि विगतमा एकीकरण भएर यो लगभग 4100 जना सदस्यबाट सञ्चालन भइरहेको संस्था हो। यसको पृष्ठभूमि र भरतपुर जनसेवाको पृष्ठभूमि र यसको सम्पत्ति लगभग बराबर र मोडालिटी बराबर जस्तो हामीलाई पनि लाग्यो र यो ठाउँको हिसाबले लोकेसनको हिसाबले यो नजिक पनि छ, सान्दर्भिक पनि छ र यसका उद्देश्यहरू समान छन्, क्षेत्रहरू समान छन् भन्ने मनसाले यहाँको प्रस्तावलाई स्वीकार गरेर या भरतपुर जनसेवा साकोसको प्रस्तावलाई यहाँले स्वीकारेर आज हामी एकीकरण हुने यो प्रथम अभ्यास अलिकति डह्रो हिसाबले नै हामी अगाडि बढेका छौँ। भरतपुर जनसेवा साकोस नेसनल ब्रान्ड पाएको र एक्सेसमा ब्रान्डको लागि अगाडि बढिरहेको संस्था, नेप्सकुनबाट यो पटक पटक पुरस्कार पनि पाएको संस्था हो। यो संस्थासित यो चितवन सामुदायिक एट्याचमेन्ट हुँदा सम्पूर्ण सहभागीहरूलाई, शेयर सदस्यहरूलाई निराश पार्ने छैन भरतपुर बचत जनसेवा बचतले भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र भरतपुर जनसेवा साकोसको तुरुन्तै साधन सहकारी जुन भरतपुर 12 मै छ त्योसित पनि तुरुन्तै एकीकरण हुँदैछ। हामी त्यो सहित मिलेर यसको सदस्य सङ्ख्या लगभग 4500 भएर हामी यहाँहरूसित पुनः एकीकरण गर्ने अभ्यासमा लाग्नेछौँ र आजको यो कार्यक्रम नेतृत्व चयन समेत भएकोले गर्दा यहाँको सफल होस्, पदाधिकारीहरू निर्मल तरिकाले छानियोस् र यो सहकारीको उद्देश्य अनुरूप उहाँहरूले लिडिङ गर्न सक्नुहुनेछ भन्ने सफलताको कामना समेत राख्दछु। र हाम्रो यस एकीकरण पछि एक्सेस ब्यान्डमा जान र एनएस ब्यान्ड प्राप्त गर्नको लागि हामी भरमजदुर प्रयास गरिनेछ र यो बागमती प्रदेशमा रहेको यी दुईटा साकोसहरूलाई आजका प्रमुख अतिथिले सहयोग गर्नुहुनेछ भन्ने अघि पनि एउटा भाव आएको छ र नेप्सुनको उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँहरूको रोबरमा हामीले यो कार्यक्रम गरेका छौँ। सफल होस्, हामी सहयोग गर्नेछौँ। अघि कतिपय साथीहरू यहाँ आइपुग्नु भएको पनि थिएन। भरतपुर जनसेवा र चितवन सामुदायिक बीच समझदारी पत्र, एकीकरण समझदारी पत्रको एक आपसमा लेनदेन भएको छ, हस्तान्तरण गरिएको छ। मेरो साथमा मेरा साथीहरू, एकीकरण दलका साथीहरू, सल्लाहकार साथीहरू र सञ्चालक साथी र व्यवस्थापक साथी पनि साथमा आएर हामीले यो कार्यक्रम गरेका छौँ। यहाँहरूले पक्कै सफल हुनेछ भन्ने कुरा विश्वास लिइदिनको लागि हार्दिक अनुरोध गर्दै म पुनः शुभकामना दिँदै दुई शब्द टिप्नुहुन्छ। हस्त धन्यवाद। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट यहाँ उपस्थित भएकोले अलिकति आफ्नो सङ्घको बारेमा पनि केही कुराहरू राख्न अनुमति चाहन्छु। चितवन जिल्लाभित्र रहेका सबै बचत तथा ऋण सहकारी
संस्थाहरूको साझा सङ्गठनको रूपमा रहेको चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ यसले आफ्नो सदस्य संस्थाहरूको सेवाको लागि, सदस्य संस्थाहरूको हितको लागि, सदस्य संस्थाहरूको समृद्धिको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। बचतको कारोबार, ऋणको कारोबार, प्रवर्धनात्मक कार्यक्रमहरू, तालिम गोष्ठी अन्तर्क्रियाहरू, गुणस्तरीयताका कार्यक्रमहरू यसले सञ्चालन गर्दै आइरहेको छ। र विशेष गरेर अहिले पाँचवटा क्षेत्रमा यसले नेप्सकुनसँग सबै सहकारीहरूको केन्द्रीय छाता सङ्गठन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घसँग समझदारी गरेर नेप्सकुनले सञ्चालन गर्ने कार्यक्रमहरू जिल्ला सङ्घ मार्फत सञ्चालन गरिरहेको छ। ती कार्यक्रमहरूमा गुणस्तरीयता कार्यक्रम, विभिन्न संस्थाहरूलाई आवश्यक पर्ने मसलन्द सामानको उपलब्धता, सफ्टवेयरको उपलब्धता, विभिन्न किसिमका तालिम गोष्ठी र अन्तर्क्रियाहरू यो जिल्ला सङ्घले सञ्चालन गर्दै आइरहेको छ। यसमा म आज एकीकृत हुने यो संस्थालाई पनि आवश्यक पर्ने विभिन्न कार्यक्रमहरूमा जिल्ला बचत सङ्घ सदैव सहयोग र सहकार्य गर्न प्रतिबद्ध छ भन्ने जानकारी यहाँहरू समक्ष गर्न चाहन्छु। र एकीकृत चितवनको तर्फबाट प्रतिनिधित्व गर्नुहुने, जिल्ला सङ्घमा प्रतिनिधित्व गर्नुहुने हाम्रा कोषाध्यक्ष केशव रेग्मीज्यू आज हामी माझ यहाँ हुनुहुन्न, उहाँ विदेश हुनुहुन्छ। र उहाँले र म एउटै जिल्ला सङ्घमा रहेर हामी सहकारीहरूको हित प्रवर्धन कसरी हुन्छ, सहकारीहरूको सुदृढता र समृद्धिता कसरी विकास हुन्छ भन्ने उसमा हामी लागेको छौँ। र हामी आगामी दिनमा पनि आफ्ना सदस्य संस्थाहरूको हितको लागि, आफ्नो सदस्य संस्थाका सदस्यहरूको हितको लागि हामी सधैँभर प्रयासरत छौँ। एउटा कुरा के छ भने जिल्ला बचत सङ्घ यो धनी छोराहरूको गरिब बाउ भने जस्तै ठुल्ठुला सहकारीहरूको सानो एउटा सङ्घको रूपमा छ। तथापि एउटा अभिभावकत्व यो सङ्घले निर्वाह गरेको छ। यो सङ्घको समृद्धिको लागि, जिल्ला सङ्घको समृद्धिको लागि पनि यहाँहरू जिल्ला सङ्घका विभिन्न कार्यक्रमहरूमा सहभागी भएर हामीलाई पनि ऊर्जा यहाँहरूले थपिदिनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। वास्तवमै 71-71 मा सहकारी एकीकरण सम्बन्धी कार्यविधि आइसकेपछि हामी सबै सहकारी संस्थाहरू चाहिँ अब एकीकरणमा जानुपर्छ भनेर हामी सबैले पहल गरेकै हौँ। र चितवन जिल्लामा एकीकरणका पहलहरू अलि सफल नभइरहेको अवस्थामा 2073 सालमा पहिलो पटक प्रभात र यसै 9 नम्बर वडामा रहेको दिदीबहिनी उपभोक्ता सहकारीसँग एकीकरण भएर प्रभात दिदीबहिनी बचत ऋण सहकारी संस्था बनेको रेकर्ड चाहिँ हामीसँग छ। त्यसपछि भने हामीले फर्केर हेर्नु परेको छैन र निरन्तर रूपमा संस्थाहरूको एकीकरणको प्रक्रियाहरू अगाडि बढिरहेका छन्। र मलाई यहाँ तपाईहरूको यो एकीकरणको प्रक्रियाको बारेमा पनि धेरै कुराहरू थाहा छ। धेरै मेहनत प्रयास यहाँले योभन्दा अघिल्लो समयमा गर्नुभएकै हो र त्यसैको परिणामस्वरूप अहिले मैले यहाँ देखिरहेको छु यहाँहरू लगभग 4514 जना हैन त हाम्रो सदस्य अहिले त्यो किताबमा चाहिँ मैले त्यो देखेँ। यतिजना सदस्य सहित 54 करोड भन्दा बढी यहाँको ब्यालेन्स सिट
पुर्याउन चाहिँ यहाँहरू सफल हुनुभएको छ। यसका लागि यहाँले गर्नुभएको मेहनत र त्यति बेला एकीकरण समितिमा बसेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई म नेप्सनको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज एउटा सुखद अवसर पनि जुटेको छ। भरतपुर जनसेवा साकोस र चितवन सामुदायिक साकोस बिचमा एकीकरण समझदारी पत्रमा हस्ताक्षर पनि यहाँले गर्नुभएको छ र होला त्यसमा चाहिँ छलफलको लागि केही समय लाग्ला, तर पनि यहाँहरू एकीकरण गर्ने मनस्थितिमा अगाडि बढ्नु भएको छ र यो साधारण सभा समक्ष यहाँले आजको दिन, आज 16 गते शहीद दिवसको दिन पारेर गर्नुभएको कार्यक्रममा यहाँले बोल्नु पनि भएको छ। अवश्य पनि यसमा सफलता प्राप्त हुनेछ र नेप्सकुन यसका लागि यहाँलाई सहजीकरण गर्नको लागि पनि हामी तयार छौँ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो दुईटै संस्था एकीकरण भइसकेपछि करिब 10,000 शेयर सदस्य र 1.5 अरबको कारोबार गर्न यहाँहरू सफल हुनुहुनेछ। त्यस कारणले यसलाई कुनै पनि कजले यसलाई नछेकोस्। मलाई लाग्छ भरतपुर साकोसका साथीहरू पनि त्यही नै मनस्थितिबाट अहिले सञ्चालक समितिमा आउनुभएको छ र अब बन्ने सञ्चालक समितिका साथीहरू पनि त्यही मनस्थितिबाट अगाडि बढ्नु पर्यो कि अब हामी एकीकरणमा जाँदैछौँ। अब हाम्रो समय अवधि 6 महिना पनि हुनसक्छ, 7 महिना पनि हुनसक्छ, 4 महिना पनि हुनसक्छ। यो छिटै टुङ्ग्यो भने छिटै फेरि साधारण सभा गर्नुपर्ने हामीलाई चाहिँ त्यो बाध्यता छ। त्यस कारणले त्यो किसिमले प्रिपेयर भएर मनमा अब यो एकीकरणमै जाने हो भन्ने हिसाबले चाहिँ अबको सञ्चालक समिति आउनुहुनेछ र यसमा चाहिँ पहल र प्रयत्न गर्नुहुनेछ। किनभने हामीले देखेका छौँ एकीकरण गर्नको लागि थुप्रै बाधा अडचनहरू हुने गर्दछन्। विशेष गरेर सञ्चालक समितिका तर्फबाट पनि बाधा अडचन हुने गर्दछन् भने कर्मचारीको तर्फबाट पनि कहिलेकाहीँ चाहिँ बाधा अडचनहरू हुने गर्दछन्। तर त्यो सबैभन्दा माथि भएर यहाँहरू जानुहुनेछ र मलाई लाग्छ चितवनको एउटा एकीकरण अभियानमा भोलिका दिनमा नेप्सनको तर्फबाट हामीले सम्मान गर्ने अवसर यहाँले दिनुहुनेछ। हामीलाई एकीकरण अभियानमा विशेष पहल र प्रयत्न गर्नुभएको, सहयोग पुर्याउनु भएको भनेर हामीले सम्मान गर्ने मौका पाऊँ। म यति कुरा यहाँलाई राख्न चाहे। एकीकरण विश्वमै नौलो होइन, विश्वले नै अपनाइरहेको कुरा हो। यो यहाँलाई थाहा छ क्यानाडामा एउटा चाहिँ डिजार्डिन भन्ने एउटा संस्था छ। त्यो डिजार्डिन भन्ने संस्था पहिला हजारौं संस्थाहरू चाहिँ त्यसमा थिए, तर त्यो संस्था पछि एकीकरण हुँदै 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 आएर अहिले जम्मा 905 वटा सेवा केन्द्रबाट पुरै क्यानाडामा चाहिँ त्यसले सेवा प्रवाह गरिरहेको छ। 70 लाख मानिसहरू त्यसमा चाहिँ आबद्ध भएका छन्, सदस्य छन् भनेदेखि 50,000 कर्मचारीले चाहिँ त्यसमा काम गरिरहेका छन् र 3,000 चाहिँ सञ्चालक सदस्य त्यसमा चाहिँ रहेका छन्। भनेपछि अब यो उहाँहरूको चाहिँ एटिएमको माध्यमबाट 1660 भन्दा बढी एटिएमबाट चाहिँ उहाँले सेवा प्रवाह गरिरहनु भएको छ भने 313 बिलियन डलरको कारोबार उहाँले गरिरहनु भएको छ। अब यो संस्था किन यति धेरै लाखौं 70 लाख सदस्यमा जम्मा यति 905 वटा मात्रै सेवा केन्द्र भनेर हामीलाई एउटा अलि अचम्म पनि लाग्न सक्छ। वास्तवमा भन्यो भने अब यो हाम्रो चाहिँ नेप्सनको अध्यक्षले भन्नुहुन्छ अब डिजिटाइजेसन र सर्भिटाइजेसन। यो डिजिटाइजेसन भन्ने बित्तिकै अब हामीले अहिले प्रविधिका कुरा, अघि हाम्रो एकजना बहिनीले पनि भन्ने कुरा राख्नु भएको थियो। वास्तवमा युवाहरूलाई अहिले हामीले अगाडि ल्याउनको लागि, सहकारीमा अगाडि ल्याउनको लागि अब हामी डिजिटल माध्यमबाट अगाडि बढ्नु छ। अब देशै त डिजिटल माध्यमबाट जानुपर्छ भनेर चाहिँ अब कुराहरू आइरहेको छ र 2 वर्षभित्रमा सबै हामीले राज्यलाई पे गर्ने सबै कुराहरू चाहिँ डिजिटल माध्यमबाट हुने भन्ने कुरा पनि आइसकेको छ र सन् 2025 सम्ममा युरोपियन कन्ट्रीमा चाहिँ अब नोटै नछाप्ने सहमति पनि भइसकेको छ। तपाईँ हामी सबैलाई थाहा छ अब आगामी दिनहरूमा केही वर्षभित्रमा नेपालमा पनि नोटहरू नछाप्ने सहमति हुन सक्छन्। राष्ट्र ब्याङ्कले त्यो गर्न सक्छ र त्यति बेला हाम्रो चाहिँ सहकारी संस्थामा अब अहिलेको जस्तो भिडभाड त्यो हुँदा पनि हुँदैन। जसलाई ऋण चाहिएको छ सायद उहाँहरू एप्लिकेसन त अब अनलाइनै एप्लिकेसन भर्नुहुन्छ होला, तर गएर चाहिँ सिग्नेचर गर्ने सम्मको काम चाहिँ गएर संस्थामा गर्नुपर्ने अवस्था होला। नत्र भने अहिले पनि तपाईँ हामीले हाम्रा मोबाइल एप्सहरूको प्रयोग गरेर अहिले पनि बचत तिर्नको लागि अब संस्थामा जानुपर्ने बाध्यात्मक अवस्था छैन।
सहकारीमै मोबाइल एप्सबाट तपाईँले सहकारीमै जम्मा गरेको पैसाबाट घट्ने कार्यक्रम सञ्चालक विनोद खड्काज्यूको भनिन्छ आजको यस प्रथम साधारण सभाका प्रमुख अतिथिज्यूहरू र संस्थाका सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमितिमा रहनुभएका सदस्य साथीहरू र चितवन सामुदायिक साकोसको इकाइबाट प्रतिनिधिको रूपमा छानिएर साधारण सभा सफल पार्न आउनुहुने तपाईँ इकाइ प्रतिनिधिहरू सम्पूर्णलाई यो कार्यक्रम प्रथम चरणको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै आधा घण्टापछि पुनः बन्द सत्रको कार्यक्रम सुरु हुने कुरा जानकारी गराउँदै यो बैठक यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद सहकारी।